अब कुरा उयो बुझे भइगयो है किनभन्दाखेरि फरक पाना लिएर फरक विषय वस्तुसित हामी कुरा गर्छौँ किनभने मान्छेको जिन्दगीमा एउटा सोचेर हामी काम गर्छौँ एउटा जीवनको लक्ष्य लिएर काम गर्छौँ तर हामी बिचमा कताकति दो बाटोतिर अल्म लिएर त्रिपट पो भइराखेको हुन्छ तर त्यो त्रिपटको बाटो बाटो पनि हामी गुज्रिँदाखेरि राम्रोसित गयौँ भने त्यो एउटा जीवनको लक्ष्य बन्दो रहेछ र त्यतैतिरबाट हामी फेरि आफ्नो जीवनलाई पुरा गर्दोरहेछौँ हुन त मान्छेको जीवन नमरुन्जेलसम्म पुरा भयो भन्न सकिँदैन तैपनि एउटा हुन्छ नि मान्छेले सेटल हुने भन्छ नि हो त्यो सेटल हुने अवस्थासम्म चाहिँ हामी कता लाग्ने भनेर अल्मलिँदै एकतिर चाहिँ पक्कै सेटल भइसक्छ त्यो यो सबै भन्नुको कारण के छ भन्दाखेरि एकजना व्यक्तित्व जो हुनुहुन्छ उहाँ मिडियाकर्मी सञ्चारकर्मी सबै कर्मी भनौँ न अब आएर उहाँ यस्तो कर्मी कि गीत गाउन च्याम्पियन गीत पनि यस्तो गीत भन्नु होला यहाँहरूले हेर्नुभएकै छ इन्द्रेणीमा पनि उहाँले गाउनुभएको छ र एउटा यस्तो ह्यान्डसम गायक हुनुहुन्छ र हरेक गायकहरू यति शिक्षित हुनुहुन्छ कि साँच्ची भन्यो भने गायक गायिकाहरूमा एजुकेसनले पनि त्यत्तिकै प्रभाव पारेको हुन्छ र त्यत्तिकै राम्रो गाउनुहुन्छ लोक तथा दोहोरी गायक बालचन्द्र बराल कुनै पनि फिल्डमा स्थापित हुन मान्छेलाई दशकौँ कुर्नुपर्छ तर लोक तथा दोहोरी गायक बालचन्द्र बराल यस मानेमा भाग्यमानी हुनुहुन्छ उहाँको पहिलो गीत बाटोसम्मैकोले नै उहाँलाई स्थापित गराइदियो लोक तथा दोहोरी गायकका रूपमा बागलुङको बडीघाटमा विक्रमसम्म 2048 सालमा जन्मिनुभएका बरालको सुपरहिट गीत भने नमस्ते छ्याज्यालो झोरले है हो लोक सङ्गीतको दुनियाँमा हिजो आज दिनौँ जसो धेरै गीतहरू रिलिज हुने बढ्दो क्रमसँगै कति गीत सङ्गीतहरूले राम्रै चर्चा अनि सफलता पाइरहेका हुन्छन् भने कति यसै हराएर जान्छन् तर बरालको नमस्ते छ्याज्यालो झोरले है यस्तो गीतको रूपमा स्थापित भयो कि जहाँ दोहोरी गीत गाइन्छ त्यहाँ यही गीत रोजाइमा पर्न पुग्छ पछिल्लो समय कोरोनाले गर्दा सबै क्षेत्र चौपट बनिरहेको बेला लाइभ दोहोरीहरू युट्युब लगायतका सामाजिक सञ्जालहरूमा धेरै आइरहेका छन् त्यहाँ पनि यही भाका गुन्जिरहेको हुन्छ 15 वर्षको गायन यात्राका बिचमा उहाँले सयौँ स्टेजहरू चढिसक्नुभयो सयौँ लाइभ दोहोरीहरू गाइसक्नुभयो दर्जनौँ गीत रेकर्ड गराइसक्नुभयो उहाँका प्राय सबै गीत नमस्ते छ्याज्यालो झोरले जस्तै सुन्न साथ मुखमा झुन्डिने खालका छन् बागलुङबाट बुटोला आएर 5 वर्ष त्यहीँ सङ्घर्ष गर्नुभएका बराल कुशल गायक मात्र हुनुहुन्न उहाँ सफल सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँले रेडियो टेलिभिजनमा पनि काम गरिसक्नु भएको छ सफल गायक बन्ने सपना बोकेर 10 वर्ष अघि काठमाडौँ प्रवेश गर्नुभएका बराल काठमाडौँमा विभिन्न दोहोरी साँझहरूमा पनि गीत गाइसक्नु भएको छ स्नातकसम्मको पढाइ सक्नुभएका बरालको राजधानी दोहोरी घर माछा पोखरीमा रहेको छ तर यो व्यवसाय यतिखेर कोरोना र लकडाउनको चपेटामा परेको छ त्यसैले पनि होला यो व्यवसाय फेरेर आफूलाई फिट हुने अन्य क्षेत्र खोज्ने मुडमा पुग्नुभएको छ गायक बराल अन्य व्यवसायमा पुगे पनि गायन पेसालाई भने निरन्तरता दिने बताउनुहुन्छ उहाँ दर्जनौ गीत बनाएर स्वरबद्ध गराइसक्नुभएका सुरिलो स्वरका धनी गायक बराल स्टेज सो लाइभ दोहोरी एल्बम सबैमा फिट र हिट हुनुहुन्छ दोहोरी गायनकै सिलसिलामा उहाँ देश तथा विदेशका विभिन्न ठाउँहरूमा घुमिसक्नु भएको छ उहाँलाई फरक पानाको यो अङ्कमा अतिथिको रूपमा बोलाएका छौँ अब लागौँ लोक तथा दोहोरी गायक बालचन्द्र बरालका फरक पानाहरू पल्टाउनतर्फ ए दिमाग पनि घुमिरहेछ मेरो फेरि फेरि ए भगवान् जस्तै देख्न पाएँ आज लक्ष्मी गिरी आज लक्ष्मी गिरी ए तिमी आऊ धनगढीबाट म आउँछु पोखराबाट भेटौँला हरेक पलमा ओर्ले है भेटौँला फरक पाना ओर्ले है हस् यहाँलाई स्वागत छ नमस्कार धन्यवाद मनेबाट हजुर अब यहाँ जन्मिएको ठाउँ शुभ नाम र यहाँले पढाइ कहाँबाट सुरुवात गर्नुभयो त म जन्मेको चाहिँ बागलुङ जिल्लाको पहिला चाहिँ दगतनडा गाविस थियो अहिले चाहिँ बडीघाट गाउँपालिका भएको छ पछिल्लो समयमा चेन्ज भइरहेछ नि त नगरपालिकामा गाउँपालिकामा त गाउँपालिका छ अहिले वार्ड नम्बर 1 भएको छ पहिला चाहिँ 3 थियो
अब गाउँमा स्कुल शिशु कक्षादेखि पार्टी समाउनेदेखि लिएर किताब समाउने काम चाहिँ गाउँमै भयो त्यसपछि एसएलसी पनि त्यहीँबाटै दियो पछि चाहिँ हाम्रो नजिकै थिएन गाउँ अलिकति बिगटै पर्छ अनि सेवा सुविधा नभएको कारणले गर्दा कलेज पढ्नको लागि गाउँमा नभएर स्कुल लेभल सकिसकेपछि बुटोलमा चाहिँ आफन्तहरू प्रायः बुटोलतिर आउने चलन थियो पहिलेबाट पढाइ लेखाइको लागि त्यही भएर चाहिँ क्याम्पस पढ्न चाहिँ बुटोलतिर आइयो अनि यहाँले कुन विषय लिएर कति पास गर्नुभयो अब पढ्न त खासै धेरै पढ्न सकिएन हजुर अनि गायनमा चाहिँ यहाँलाई कसरी सोख बढ्यो यस्तो हुँदो रहेछ यो मान्छेको त्यो लक्षण पनि भन्छ एउटा सानैबाट होइन हुन चाहिँ मैले सानैबाट गीत गाउँथेँ स्कुल पढ्दा शिशु कक्षादेखि लिएर कक्षा एसएलसी दिउनसम्मै हरेक हुने स्कुलमा हुने शुक्रबारे गतिविधिहरू सदनात्मक कार्यक्रमहरूमा चाहिँ गीत गाइरहेको थिएँ म प्राय प्रथम पनि हुन्थेँ गीत गाउँदा त्यो त एउटा हौसलाको पाटो छँदैछ किनभने म नै कलाकार बन्छु क्या भन्ने आश हुन्छ नि त हो र सबैले राम्रो भनिदिन्छन् त सबैले प्रशंसा गर्छन् केही हुन्छ क्या हो भन्ने आशा पलायो त्यस पछाडि बाबा मम्मीको चाहना चाहिँ त्यो थिएन होइन किनभने अब सबै आफन्तहरू इन्डियन आर्मीमा अनि ब्रिटिस आर्मीमा कोही जापानहरू हुनुहुन्थ्यो तर मेरो चाहना चाहिँ ठ्याक्कै विपरीत भइदियो होइन एसएलसी चाहिँ कलेज पढ्ने बेलामा म नि कलाकार बन्छु भनेर ठ्याक्कै गीत अब त्यो टिभीभित्र रेडियोमा म नि बोल्न पाएँ मेरो गीत पनि त्यस्तै रेडियोमा बज्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने सोचाइ आउन लाग्यो त्यस पछाडि चाहिँ जसरी हो त्यो टिभीमै आउनु पऱ्यो जसरी रेडियोमा म बोलेको गाएको आउनु पऱ्यो भन्ने मात्र दिमागमा घुस्यो त्यस पछाडि त्यसरी पढाएँ भन्दा पनि अब बाबामाको इच्छा चाहना लाउरे भइदियोस् भन्दा नि म चाहिँ एसीमै लाग्छु सके गरौँला नसके नगरौँला भन्ने हिसाबले चाहिँ पढाइ सँगसँगै अगाडि बढ्यो अब लगभग एक दशक पार गरिसक्यो अझै पनि सिक्दैछौँ सङ्घर्ष गर्दैछौँ सफलता कहिले मिल्ने टुङ्गै छैन यो सिक्ने कुरा त कहिले पनि सिद्धिँदैन तपाईँको त भर्खरै एक दशक भएछ तर तपाईँले अघि भन्दै गर्दा बुवा आमाले जुन लक्ष्य लिनुभयो बच्चाहरूलाई अहिले त्यसरी नपढाउनु नगर्नु बच्चाको जुन लक्ष्य छ त्यो भनिन्छ तर साँच्चीकै उहाँहरूले राम्रो लक्ष्य त लिएको रहेछ किनभने जीवन सेटल हुनलाई बन्दोबस्तीका साथ बाँच्नलाई चाहिँ हो रहेछ इन्डियन आर्मी ब्रिटिस आर्मी यस्तै हुनु पर्दो रहेछ तर नामको हिसाबले हो भने तपाईँले भने जस्तो म पनि गाँझै खाएर बिग्रियो किन भन्नुहुन्छ भने म पनि राष्ट्र ब्याङ्कको जागिरे हुँ तर कलामा तपाईँले अघि स्कुलमा भन्नुभयो नि त्यस्तै हाम्रो प्रतियोगिता भएको थियो राष्ट्र ब्याङ्कको रजत महोत्सवमा अनिखेरि हाम्रो हरिहर शर्मा शकुन्तला शर्माले ओहो लक्ष्मीजी तपाईँ गजब राम्रो भन्नासाथ गचक्क फुलेर मनले कहाँ कहाँ त्यो जागिर कुन बेला छोडेर यता लागुन् जस्तो भयो सायद तपाईँलाई पनि त्यही भयो भनेपछि धेरै मान्छेलाई यसरी प्रेरणा दिइँदो रहेछ राम्रो कुराको होस् या नराम्रो कुराको होस् प्रेरणा यसरी आउँदो रहेछ भनेपछि तपाईँले सुरुमा गाएको गीत कस्तो थियो त मैले सुरुमा गाएको गीत चाहिँ हामी विशेष गरेर पहिला चाहिँ अब यो लोकदोहोरी कम्पिटिसन हुन्थ्यो गाउँमा होइन कम्पिटिसन हुँदा पनि हामी प्रतियोगितामा त अरूकै गीत गाइन्छ विशेष गरेर पछि चाहिँ सुरुवाती चरणमा 2067 सालमा चाहिँ पहिलो गीत रेकर्ड भएको थियो अडियोको पालामा त्यति बेला अहिले त अब डाइरेक्ट युट्युबमा आउने चलन सिडी हुँदै प्रविधि विकास हुँदै हुँदै हरेकहरू चेन्ज हुँदै आएर चाहिँ त्यति बेला चाहिँ अडियोको पालामा चाहिँ दुईवटा गीत रेकर्ड हुन्थ्यो अनि एउटा गीत साथी र मसँगै साइड वेबमा चाहिँ मैले एक्लै गाइरहेको थियौँ त्यति बेला हाम्रो स्वर्गीय मेरो साथी त्यो गीतपछि मैले साथी गुमाउन पनि पऱ्यो त्यो गीत निस्किसकेपछि होइन उहाँ त्यस्तै बिरामी हुनुहुन्थ्यो त्यही बिरामीको कारण चाहिँ थाहा भएन 81 त्यस्तो हुनु पऱ्यो त्यति बेला सहकार्य गरेका थियौँ हामी पहिलो एल्बमको रूपमा बाटोसम्मको हिँड्न तिमीलाई किन्ने साढे बम्बईको हुन्छ म गाएर सुनाउँछु है हे कति गर्छौ घाँस र दाउरा जम्भो हिन भागेरै लाउरा बाटो समयको यही न तिमलाई किन्दिउँला निर्माया साडी बम्बईको यही न तिमलाई किन्दिउँला निर्माया साडी बम्बईको भन्ने विष्णु माझी अनि साथीहरू मैले गाएको थिएँ तपाईँले लाउरे नबन्ने
लाउरे बन्न हिँड भनेर बम्बईको साडी लाउरको पनि हो यस्तो छ अब जे आफूसँग छैन नि भन्न चाहिँ त्यही भनिन्छ अरे क्या सबै कुरा पीडामा भोगा कुराहरू गीत सङ्गीतमा हामी व्यक्त गरिरहेका हुन्छौँ सबै कुरो मलाई पर्छ भन्ने त हुँदैन नि त केही कुरा तपाईँको देखेर तपाईँको छिमेकीको देखेर साथीको देखेर हरेक कुराहरू सबै आफूलाई पर्नुपर्छ भन्ने पनि छैन म लाउरे नभए पनि लाउरे भएको अनुभूति गर्न पाएँ नि त मैले अनि सुन्नु न तिजको अहिले नयाँ गीतहरू तपाईँले कुनै यस्तो पहिला चाहिँ तिजको गीतहरू चाहिँ निकालिरहेको थिएँ यसपालि चाहिँ लकडाउनले गर्दा हामी कलाकारहरू लगभग 2 वर्ष भयो अब तपाईँले नै बिहोर्नु भएको छ मैले नै बिहोरिरहेको छु त्यो समस्या होइन किनभने हामी चाहिँ विशेष गरेर स्टुडियोमा दिनरात रेकर्डिङ गर्ने कलाकार नभएर हामी चाहिँ विशेष गरेर लाइभ दोहोरी प्लस चाहिँ हामी लाइभ स्टेज कार्यक्रमहरूबाट धेरै देश विदेश मेला महोत्सवहरूबाट हाम्रो आर्थिक आय आर्जन भनेकै त्यही हो त्यो ठ्याप्प भएको 2 वर्ष भयो अनि त्यो कारणले गर्दा आफूसँग चाहिँ अलिकति प्रड्युस गर्ने आफूसँग नभइसकेपछि होइन त्यही भएर मैले चाहिँ योभन्दा पहिला 2-3 महिना अगाडि पनि चाहिँ मेरो 2 वटा गीत चाहिँ निस्केको थियो बजारमा त्यही भएर लोकदोहोरी निस्केको थियो तिजको चाहिँ नगरौँ एक त चेलीबेटीको हो गर्नैपर्छ भन्ने पनि छैन होइन त्यसैमाथि पनि स्टेज कार्यक्रमहरू छैन म अहिले तिजमा गीतै आएन अहिलेको तिजमा नयाँ गीतमा के गाउने होला स्टेजमा भन्नु पनि छैन स्टेजमा जानु पनि छैन नगरौँ भनेर चाहिँ गरिएन यसपालि चाहिँ आदरणीय दर्शकवृन्द कहिलेकाहीँ यो विश्वको महामारीले सबैलाई पीडा दिइराखेको ठाउँमा उहाँले पनि यो पीडा भोग्नु भएको छ मैले पनि भोगेको छु र संसारले नै विश्वमै भोगिराखेका कुरा तर पनि आत्मबल बढाएर मान्छेले आफूले केही गरौँ भन्ने सोच राख्दा राख्दै पनि गर्न नपाएको उहाँ चाहिँ एउटा आफैले भनिहाल्नु भयो लाइभ गाउने लाइभ नाच्ने स्टेजमा पनि साँच्चीकै ह्यान्डसम पनि हिरो पनि बन्न आयो होला काठमाडौँमा त्यो कुरा चाहिँ उहाँले भन्नुभएको छैन र साँच्चीकै आफ्नो नाम पनि भन्नुभएको छैन उहाँले शुभ नाम त भन्नै बिर्सिनु भएछ जन्मेको ठाउँ मात्रै भन्नुभयो अब सुन्नुहोस् है उहाँको शुभ नाम र बुवा मुवाको शुभ नाम मलाई जन्माउने जन्माउने चाहिँ बुवाको नाम चाहिँ ज्ञानबहादुर बराल मम्मीको चाहिँ तुलसी देवी बराल मेरो नाम चाहिँ बालचन्द्र बराल मलाई देखिसकेपछि नाम चाहिँ दर्शकहरूले पक्कै पनि थाहा छ कि भनेर पनि नभन्न खोजेको त्यही पनि तपाईँले भने चाहिँ भन्नै पऱ्यो होइन मैले पनि त्यही सोचेको थिएँ किनभनेदेखि हरेक इन्द्रेणीमा होस् लोकदोहोरीमा होस् हामीले देखिराखेको भएर बरालजीको नाम मैले पनि नभनिरहेको थिएँ किनभने दर्शकले प्रायःले सुनिसकेको नाम र देखिरहेको व्यक्तित्व हो तर नयाँहरूले त नदेखेको हुनसक्छ त्यसैले यो कुरा भन्नै पर्ने हुन्छ तर अघि उहाँले जति गाउनुभयो नि त्यति मात्रै होइन कस्तो राम्रो ऊ पनि गाउनु भएको छ के अरे गुरुङ भाषा पनि मिसेको त्यो गीत छ त्यो यति राम्रो छ त्यो यति हिट भएको त्यो चाहिँ एउटा चाहिँ हामीले सुन्नै पर्ने हुन्छ नत्र भने खल्लो हुन्छ क्या गुरुङ भाषा त्यसै गरी हाम्रो मगरहरूको भाषा होइन सबै संरक्षण गरेर 2071 सालमा राधिका हमाल र मैले गाएका थियौँ त्यो गीतलाई अडियोमा पनि एकदमै मन पराइदिनु भयो भिडियो युट्युबमा नि धेरै माया गरिदिनु भएको छ पछिल्लो समयमा विशेष गरेर लाइभ दोरीमा अझै धेरै दर्शकहरूले अब गाएको गीतहरू मिलेन नपुगेको 50-60 लाख नगएको गीतै छैन मैले गाएको गीतहरूमा लाइभ दोरीमा चाहिँ एकदमै माया गरिदिनु भएको छ सदाबहार भनिदिनु भएको छ त्यही गीत चाहिँ गाउन चाहन्छु यहाँको आग्रह अनुसार होइन मैले त्यो गीत गाउनै पर्छ अझै लामो गाउनु पर्यो होइन तपाईँले फर्काउनु पर्छ त्यसो भए त मलाई नाचो भन्ने बरु नाचौँला गाउन चाहिँ मलाई भगवान्ले दिएनन् है वरदान अभिनय दिनुभएको छ नि त सबभन्दा ठुलो कुरा होइन हामी तपाईँको पनि म एकदम ठुलो फ्यान हो एकदमै तपाईँलाई चाहिँ हामी गाली गर्थ्यौँ क्या विशेष गरेर होइन किनभने तपाईँको रोल नै प्रायः त्यस टाइपको हो नि हरेक फिल्महरूमा सुटिङहरूमा भगवान् कति दैव हो क्या भगवान् भन्ने जस्तो लाग्थ्यो क्या हामीलाई होइन अब बुहारीहरूलाई हेला गरेको देख्दा अरूलाई हेला गरेको देख्दा तर चाहिँ खास त अभिनय मात्र हो नि त हाम्रो दिमागमा त्यस्तो पर्न गएको हो क्या त्यही भएर चाहिँ जति त्यो हामीले सोच्थ्यौँ नि त्योभन्दा एकदम फरक हुनुहुँदो रहेछ होइन एकदमै खुसी लाग्यो म सही गीत गाउन चाहन्छु हे ए दिमाग पनि घुमिरहेछ मेरो फेरि फेरि ए दिमाग पनि घुमिरहेछ मेरो फेरि फेरि ए भगवान् जस्तै देख्न पाएँ आज लक्ष्मी गिरी आज लक्ष्मी गिरी हे सधैँभर फिल्ममा हेरे आँखै अघि आज धोको फेरि नमस्ते छ जलो झोरले है ए तिमी आऊ धनगढीबाट म आउँछु पोखराबाट भेटौँला काठमाडौँले है
फिल्ममा धेरै चोटी हेरे आँखै अघि आज धोको फेरे नमस्ते छ्याचालो झोरले है ए तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला हरेक पलमा ओर्ले है भेटौँला फरक पाना ओर्ले है थ्याङ्क यू सो मच कस्तो तपाईँले फनक्कै घुमाइदिनु भयो गायकहरूमा पनि यस्तो फनक्क घुमाएर एउटा उच्च व्यक्तित्व बनाइदिन सक्ने शक्ति साँच्चिकै राजनीतिज्ञहरूले त्यही भएर पो गाउने मान्छेहरूलाई लिएर जाँदो रहेछन् तपाईँले आफ्नो गीत मैले के सोचेको थिएँ भने पोखराबाट र तपाईँ नेपालगञ्जबाट आउने मान्छेको त्यहाँ बिचमा लभ थियो होला कतै छुटनामा भयो होला भने त आमालाई पो आइज भन्नुभयो है आफ्नै आमालाई घरबाट आइज भन्नुभयो साँच्चिकै तपाईँ जस्तो छोरा व्यक्तित्व पाउने आमालाई पनि हाम्रो नमस्कार छ किनभनेदेखि उहाँहरूले पैसै मात्रै सोच्नुभयो आज छोरोले नाम कमाएको पनि उहाँहरूले देख्न पाउनुभएको छ दर्शकवृन्द त्यसैले बच्चाहरूलाई आफ्नो जुन इच्छा छ त्यो इच्छा गर्न दिनुपर्छ र पढाइलाई चाहिँ छोड्न दिनुहुन्न यो कुरा चाहिँ सही हो अब हेर्नु न उहाँले त्यसरी ल लक्ष्मीगिरी भनेर तिम्रो घरबाट आऊ म मेरो घरबाट आउँछु भन्दाखेरि साँच्चै कति राम्रो मिलन आमा छोराको बनाइदिनु भयो यस्तै गरी उहाँले गायिकाहरूलाई अथवा हिरोइनहरूलाई पनि यसै गरी फकाउनुहुन्छ होला कि आमा त लट्ठ पऱ्यो भनेपछि अब यस्तै गीतहरू कुन छ त लभमा तपाईँको कुनै छ अस्ति भर्खर मात्रै निस्केको छ यो दुई महिना अगाडि हामी धेरै कलाकारले गाएका छौँ हाम्रो इन्टरनेट टिम सहितको सम्पूर्ण समावेश भएर हामी भिडियो गरेका छौँ गीतमा चाहिँ विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरी गाएको स्टाइलले गरेका छौँ सुटिङ पनि अनि सन्देशमूलक छ जब माया प्रेममा परिसकेपछि अन्तिम बिन्दु निष्कर्ष माया नपाइसकेपछि मर्नु मात्रै पनि त्यसको एउटा निचोड होइन होइन किनभने पाउनु मात्रै माया होइन गुमाउनु पनि माया हो होइन भनेर एउटा सन्देशमूलक गीत गाएका छौँ क्या हामीले त्यही भएर म त्यही टुक्का गाउन चाहन्छु यहाँका लागि हे उदाहरण बन्या छन् कति त बाँच्न सिक भुलेर अतीत पानी तर यस्तै छ सानी सार नरोधर बन्या छन् कति त बाँच्न सिक भुलेर अतीत पानी तर बैगुनी मायाले रायो धर यस्तै छ सानी सार नरोधर थ्याङ्क यू एकदम किन भन्नुहुन्छ भनेदेखि मान्छेले जे कुरा घुम्यो घुम्यो त्यसलाई गुमाएर हामीले जिन्दगीलाई बर्बाद पार्नुभन्दा फेरि हामीले किन नबाँच्ने खुसीसित सुखसित किन नबाँच्ने त एक पल्ला हामी बिर्सिदिउँ सपना सम्झौँ तर जिन्दगी हो यथार्थ छ सपना त सम्झिन सकिँदैन त्यो कुरालाई हामीले चाहिँ एउटा अवसर मानेर अगाडि बढ्ने कोसिस चाहिँ गर्नुपर्छ यहाँले दिएको यो सन्देशमूलक साह्रै राम्रो रहेछ किनभने धेरै मान्छे लभमा मात्रै होइन हरेक कुरामा फ्रस्ट्रेसनमा पुग्यो कि के गर्ने त भन्दा त्यही अब कति ठाउँमा आत्महत्या गरेको देखिरहेको छ सुनिरहेको छ झन् यो कोभिडले त मान्छेलाई यस्तो पारेको छ मेन्टल्ली त्यो गराएको छ भनेदेखि यस्तै गीतहरू दुई चारवटा अरू पनि बनाउनु पर्ने पो छ कि एकदमै पार्ट टू निकाल्ने हो त्यो गर्नै पर्ने हुन्छ किनभने मैले पोहोर साल कोभिडको बेलामा पत्रकारहरू सबै फ्रन्ट लाइनमा बसेर काम गरेँ भनेर रेडियो टिभीमा सुनिन्छ समाचार उसै कलाकारले किन नगर्ने त भनेपछि सरकारी मापदण्ड अप्नाएर हामी ऊ अहिले पनि ऊ सेनिटाइजर ऊहरू मास्क ल्याएको छ सबै थोक अप्नाएर हामीले त्यो गर्ने भनेर टेलिफिल्महरू गरेको गरेँ कि मैले अब अहिले पनि गरेको गरेछु मेरो बासै पनि उहाँ नुवाकोटमा उसमा गएर गऱ्यौँ हामीले विभिन्न ठाउँमा गऱ्यौँ यो दर्शकहरूलाई यसरी अलिकति भए पनि आनन्द दिँदा उहाँहरूको मनले आशीर्वाद देला नेपाल सरकारले देख्ला नदेख्ला तपाईँ हाम्रो कुरा र सरकारले देख्छ भनेर हामी कलाकार क्षेत्रमा आएका पनि थिएनौँ तर आइसकेपछि अलिकति मूल्याङ्कन गर्दै हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ लाग्दैन एकदमै लाग्छ किनभने धेरै कलाकारहरूले गर्नुभएको छ फिल्मी क्षेत्रदेखि लिएर तपाईँको टेलिफिल्ममा खेल्नेदेखि गायिकाहरू आधुनिक गाउने चलचित्रसँग गाउने लोकदोहोरी गाउने लाइभ दोहोरी गाउने हरेक कलाकारहरूले आफ्नो ठाउँबाट धेरै गर्नुभएको छ हामीले
हामीले गीत सङ्गीतको बाट सन्देश दिइरहेका छौँ, त्यसमाथि प्रत्यक्ष गएर पनि यो कोभिडको बेलामा सहयोगको लागि कति ठाउँ हामी डुल्यौँ, हामी पाँचवटै प्रदेशमा इन्द्रियन टिमबाट म पनि सँगै समावेश भएर पहिलाको लकडाउनमा हामी धेरै ठाउँमा पुग्यौँ। सबैले कोरोना लाग्छ भनेर डराउनु भयो तर हामी डराएनौँ, होइन, हामी आफ्नो मापदण्ड अप्नाएर गयौँ तर हामीलाई केही पनि भएन, होइन। त्यही भएर अहिले जति पनि मलाई के लाग्छ भने सरकारले धेरै यो काठमाडौँमा धेरै दोहोरी साँझहरू पनि छन्, धेरै कलाकारहरू आबद्ध छन्, होइन, धेरै रोजिरेटी छ, हरेक नाइट क्लबहरू छन्, हरेक कुराहरू लगानी त छ नि त छ। तपाईँको दिउँसोमा चाहिँ हरेक गाडीमा हिँड्दा रेस्टुरेन्टहरू खोल्दा प्याक प्याक छ, गाडीहरूमा बस्ने सिट छैन, ठाउँ छैन, तर पाँच छ बजे पछाडि चाहिँ कोरोना लाग्ने, त्योभन्दा अगाडि चाहिँ नलाग्ने भन्ने, यो चाहिँ मलाई फिटिकै मन परेको छैन क्या। यो त्यही त भनेको नि, यहाँ अलिकति गन्थन जस्तो हुन्छ आदरणीय दर्शकवृन्द, किन भन्दाखेरि साँच्चीकै नि विज्ञहरूसितको सल्लाह हो कि होइन यो कुरा थाहा भएन। जस्तो उहाँले भनिहाल्नुभयो, लामो दुरीको बस पनि त चलिरहेछ नि, त्यहाँ पनि त हामी प्याकमा हुन्छौँ नि, दिउँसोभरि नलाग्ने साँझ परेपछि लाग्ने यी कुरा होइनन्। तर विज्ञहरूले अलिकति अनुसन्धान गरेर यी यसरी गर्दा हुन्छ है भनेर गर्न दिएदेखि हामी साथी भन्यो भने विश्वको अनुपातमा हामी नेपाली खानबिन मरेको छ जस्तो लाग्दैन। म गाउँ गाउँमा सुटिङमा पनि गएँ, साँच्चीकै खानै बिन मर्ने भनेको अवस्था चाहिँ मलाई लाग्छ राउटे समुदाय चेपाङ परिवारहरूमा त्यस्तोमा चाहिँ अलिकति देखेँ मैले, नत्र भने साधारणतया मकैको च्याख्ला खान खोले खान चाहिँ पाइराखेको अवस्था छ। भनेपछि उहाँहरूलाई हामीले अलिकति समय अथवा आफ्नो मापदण्ड अनुसार उहाँहरूलाई अलिकति कन्भिन्स गर्ने अथवा उहाँहरूलाई कसरी हामीले रोजीरोटीको लागि सहयोग पुर्याउन सक्छौँ, ती कुराहरू विज्ञहरूले सोचिदिए हुन्थ्यो। खालि राजनीतिमा अलमल लिएर कोठामा बसेर अथवा सचिवालयमा बसेर मात्रै यो नीति नियम बनाएका कारणले गर्दाखेरि होला हामी अलिकति यो आर्थिक अवस्थामा पछाडि परेको जस्तो मलाई लागिरहेको छ। बाबुले भनिहाल्नुभयो, इन्द्रेणीमा उहाँहरू धेरै ठाउँमा घुमेको थाहा छ र अहिले पनि त्यसरी गरी सहयोग गरिराखेको छ। भनेपछि नेपाल सरकारको नजर नपुगेको ठाउँमा कलाकारहरू कविहरूको कला आँखाहरू पुगिरहेछ भने उहाँहरूले गरिराखेको कामलाई कहिलेकाहीँ यसो फुर्सद निकालेर टिभीहरूमा समाचारहरूमा यसो मनोरञ्जनका कुराहरू हेर्दै हुन्थ्यो भन्ने मेरो यो एउटा सानो आशय मात्रै हो, हेर्नै पर्छ भन्ने त छैन। कतिपय हामी नाम कमायौँ भनेर हामी गचक्क पर्छौँ, कतिपय नेताहरूले बाटोमा हिँड्दा चिन्दा पनि चिन्नु हामीले नमस्ते गर्यो नमस्ते गर्नुहुन्छ, यस्तो धेरै छ होइन। तर मैले भन्न खोजेको के भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागे, विश्वका सबै खेलाडीहरू यति दियो अरे उति दियो अरे, अस्ति मात्रै इन्डियाकोमा यत्रो करोड दिन लायो अरे भनेको छ, हामी कमसेकम कलाकार भएर एक नाचले लागि परेको व्यक्तिहरू छानौँ न त्यहाँबाट, कमसेकम एक दशक पार गरेर राम्रो हिट गीत दिनेहरू राम्रो हिट सिनेमा दिइराखेकाहरूलाई कलाकारहरूलाई यसो नेपाल सरकारको आँखा पर्दे हुन्थ्यो। अहिलेसम्मको अनुभवमा त्यो आँखा परेको जस्तो लागेन। जो अगाडि पर्नु भएको छ, जसले हजुर ए भनेको छ अथवा त्यो गएको ठाउँमा मात्रै परेको जस्तो मैले महसुस गरेको छु, बाबुले कस्तो महसुस गर्नुभएको थाहा छैन। एकदमै हामीले मैले त्यही त कुरा उठाएको, किनभने जो नजिक भयो जसले चाहिँ राजनीतिसँग सम्बन्धित भएर जसले चाहिँ अलिकति त्यो चाकलुसी गर्न सक्यो होइन, उसको चाहिँ प्रगति नै भइरहेछ, उसले व्यवसाय नै गर्न पाइरहेछ। तर जो चाहिँ अब भर्खर सुरुवात गर्दैछ, कोहीसँग चिनजान छैन, श्रमिक छ, जो दुःखी गरिब छ, उसले चाहिँ न्याय पाउने चाहिँ चलन भएन क्या हाम्रो देशमा। त्यसैले जो स्वच्छ रूपमा र स्वतन्त्र रूपमा सबैले एकनास बराबर भइदिए चाहिँ जिउन पनि सजिलो हुन्थ्यो होइन। अब कोही पीडित चाहिँ पीडितको पीडित छ, हुने खाने चाहिँ राम्रो हुने चाहिँ भएको भई छ, तर समानान्तर रूपमा चाहिँ कसैलाई पनि न त नेताले हेरेका छन् होइन, न त राज्यले नै हेरेको छ, यो चाहिँ दुःखको कुरा हो। अब कलाकारको त केही पनि छैन भनौँ न त सञ्चय कोष काटिन्छ, न त सञ्चयको जम्मा भइरहेछ, न त पेन्सनै निस्किन्छ, न त हामीलाई कुनै पनि एउटा आरक्षण छ, केही पनि छैन। आरक्षण पनि छैन र पेन्सन दिएन सही, तर आफ्नो समयमा जुन हिट भइरहेको छ त्यो मान्छेलाई सर्टेन अमाउन्टहरू दिए त कमसेकम त्यसले ब्याङ्कमा राखेर त्यसको ब्याजले त खान सक्छ, त्यो त पुरस्कार हो नि। किनभने पुरस्कार यस्तो होस् जसले कि कम्पिटिसनमा गएको जत्तिकै हिट हुनु भनेकै कम्पिटिसन हो नि त, त्यो हिट हुनासाथ कतिवटा हिट हुनुपर्ने त
उहाँहरूले एउटा मापदण्ड टोकेर यतिसम्म हिट हुनेलाई यतिसम्म यो दिने भन्ने गर्न पाएदेखि हुन्थ्यो कि हुन्छ तपाईँ हामी नपाउनेको यस्तो गन्थन यो यो यहाँ रमाइलो गफ छोडेर यो पीडित गफ किन गर्नु एउटा हामी अझ रमाइलो यस्तो गीत गाउँ जसले चाहिँ तपाईँले आजसम्म युवा उमेरबाट हुन त अहिले नै युवै हो किशोरावस्थामा पाइला टेक्दाखेरि र अहिलेसम्मको अनुभवको एउटा लभ स्टोरीको गीत लभ स्टोरी गाउनु पऱ्यो होइन त गाउनु पऱ्यो नि अनि ठिक छ त्योभन्दा अघि गाएको गीत सँगसँगै मेरो फेरि अर्को गीत पनि आएको थियो धेरै गर्थे दिदी र मैले गाएका थियौँ सो गीत चाहिँ अब हसमय मुसुकास फुलको माला पत्थरले नगास खुर्सानी डल्ले आज भोलि तर्किन्छेउ माया कुरा लायो कल्ले मुसुकास फुलको माला पत्थरले नगास खुर्सानी डल्ले आज भोलि तर्किन्छेउ माया कुरा लायो कल्ले ए आज भोलि तर्किन्छेउ माया कुरा लायो कल्ले थ्याङ्क यू हेर्नु त दर्शकवृन्द कसैले कुरा लगाइदिएर पनि यसो ट्रेजेडी हुँदो रहेछ नि हेर्नु बिछोडको कुरा कति राम्ररी गाउनु भयो अब कुरा सुन्ने बानी चाहिँ होइन है आफैले अनुसन्धान पनि गर्नुपर्ने रहेछ र आफै पहिला गएर बोलिदिनु पनि पर्यो भनेपछि यहाँसित यसरी गफ गर्दा गर्दै आजको समयले नेटो काटिसक्यो फेरि यसै गरी रमाइला गफहरू गर्ने मौका मिलोस् भन्दै यहाँलाई म यहाँसम्म आएर दुःख पाउनु भएकोमा धन्यवाद दिन एकदमै धन्यवाद छ तपाईँलाई पनि निम्ता गरिदिनु भयो हामीले सबैले सम्मान गर्नुपर्ने अग्रज व्यक्तिसँग यसरी भलाकुसारी गर्न पाइयो त्यसमा चाहिँ पहिलोचोटि प्रत्यक्ष भेट्न पाइयो होइन एकदमै खुसी छु जति यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला त्यसैमाथि पनि यो कार्यक्रम मलाई लाग्छ छिट्टै प्रसारण हुन्छ होला होइन प्रसारण हुन्छ भने एउटा नेपाल टेलिभिजनमा दोहोरी च्याम्पियन भन्ने सो भइरहेको छ होइन त्यसमा म पनि पार्टिसिपेन्ट छु एउटा रियालिटी सोमा होइन तपाईँहरूले अब मेरो कार्यक्रम त्यहाँ गाएको गीतहरू यदि राम्रो लाग्छ भने अवश्य पनि हामी भोटिङ राउन्ड पुगिसकेका छौँ होइन भोट गरेर पनि साथ दिनुहोला अझै अगाडि लैदिनु होला होइन भोटिङ गर्नको लागि त आजभोलि सबै टाठो बाटो हुनुहुन्छ बुझ्नुहुन्छ तर एकदमै सपोर्ट गरिदिनु होला मनैदेखि धन्यवाद दिन चाहन्छु फेरि पनि भेट्न पाइयोस् फेरि पनि कुराकानी गर्न पाइयोस् र लाइक कमेन्ट सेयर सब्सक्राइब त भन्नै पर्दैन थ्याङ्क यू सो मच भन्नुपर्छ किनभने हाम्रो दर्शकहरू कहिलेकाहीँ अल्छी पनि गर्नुहुँदो रहेछ कि लाइक सब्सक्राइब गर्ने बेलामा चाहिँ अलिकति डराएको जस्तो पनि लाग्यो उहाँले साँच्चीकै भन्नुभयो भोटिङको लागि भनेर भन्नुभयो साँच्चीकै भोटिङ पनि गरिदिनु होला हस् यति भन्दै म यहाँहरूबाट आज बिदा चाहन्छु नमस्कार